अब मैले अरूले कसरी गर्छन् भने स्केलबाट लिएर पहिले नाप्ने टोटल अनि हाफ गर्छन् कि त्यसले गर्दाखेरि त्यो मिस्टेक हुन जान्छ। अनि पहिला सर्फेसलाई चिल्लो बनाएर होइन यो चाहिँ गर्छन्, तर चिल्लो बनाउन जरुरत छैन कि यो पछि हाम्रो जान्छ होइन, त्यही भएर यो नगर्दा पनि हुन्छ। अनि अब यो मैले एउटा चाहिँ ध्यान दिनुपर्ने कस्तो देखियो भने मिडलाइन हामीलाई बिचमा ताने जस्तो त लाग्छ होइन, अब यता चाहिँ यता पनि बिचमै तान्छौँ हामी, तर क्राउन यस्तो बनिदिन्छ कि हल्का छड्के बनिदिन्छ क्या त्यो कहिलेकाहीँ ठ्याक्कै यस्तो यस्तो चाहिँ हुन्न कि। अनि हेर्दाखेरि यस्तो यस्तो हुनुपर्ने क्राउन चाहिँ अलिकति यस्तो यस्तो बनिदिन्छ कि होइन। त्यही भएर के गर्ने त भन्दाखेरि अब एकदमै टाइम कन्ज्युमिङ हेर, अब यो अब स्केलले गर्दाखेरि अब हेर न, अब स्केल यहाँ लिएर नाप पहिला होइन, नाप अनि फेरि डिभाइडरले नाप, आधा गर तान, यता गर तान, यता गर, टाइम कन्ज्युमिङ छ कि होइन। त्यही भएर सबभन्दा बेस्ट चाहिँ के गर्नु भन्दाखेरि मलाई चाहिँ सजिलो लाग्ने चाहिँ के गर्यो भने टक्क एक फेरि यो म्यामरले भनेको एकदमै त्यो कुरा चाहिँ धेरै एप्लाई हुन्छ कि, जस्तै फिङ्गर यो रेस्ट लिने कि रेस्ट चाहिँ एकदमै लिनु जरुरी छ कि, तिम्रो कन्ट्रोल चाहिँ रेस्टले आउँछ कि। यतिकै गऱ्यो भने मेरो आउनु है, रेस्ट पहिला रेस्ट लिन सिक, रेस्ट लिन सिकिसकेपछि अब यसरी गरेपछि अब सबभन्दा पहिला चाहिँ हामीले म्याथमा यस्तो डायगोनल बनाएपछि यहाँबाट त्यो मिड पोइन्ट आउँछ नि, सिधा हुन्छ नि, त्यही हो क्या टेक्निक चाहिँ, त्यो गर है। त्यसले गर्दाखेरि सुरुमा हामीले यसले यस्तो सिधा बनाउन सक्छौँ कि अलरेडी कि यहाँ हेर यत्तिकै राखेर यहाँदेखि हेर है, अब म एउटा इनमा राख्छु होइन, यसलाई चाहिँ मैले अब सर्ट माथि यसरी लगिदिन्छु कि धेरै गहिरो पनि बनाउनु पर्दैन यो चाहिँ होइन। अब यता पनि गर त्यस्तै होइन, यसलाई चाहिँ अब टक्क यसलाई यहाँ लगिदियो है, मिड पोइन्ट आयो नि त। अब के गर भनेपछि अब यताबाट स्टार्ट नगर कि बाङ्गो हुनसक्छ, के गर भने कार्बनलाई टक्क यो बिचमा राख होइन, यस्तो गर अनि ब्याक यस्तो देऊ कि फ्रन्ट ब्याक देऊ बनिहाल्यो नि। त्यो पिक्चर चाहिँ कसरी उस गर्यौ तिमीले ठ्याक्क बिचमा डायगोनलको माथि है। अब यता पनि गर, यता गर्दाखेरि टक्क बिचमा राख होइन, टक्क बिचमा राखेपछि अगाडि देऊ अनि ब्याक देऊ कि गर्दा सिधा बन्छ कि। तिमीले आफै डिस्कभर गर्यौ यो त आफै मिडलाइन बन्यो सिधा बन्यो। यस्तो चाहिँ खोइ मैले कहिले देखेको थिइनँ, मलाई यो आइडिया आयो कि अब सेन्ट्रल हामी के अरे मिडलाइन निकाल्न त हामीले यसरी गर्छौँ नि त है। अनि अब अनि यता पनि अब त्यही रिपिट गर है प्रोसेस चाहिँ, अब यता पनि मिड पोइन्ट लिने, यता पनि तिमीहरूले यसरी ल्याइदेऊ। अब यहाँ बिचमा टक्क अघिकै प्रोसेस है, अनि यो पनि अघिकै प्रोसेस भयो। यस्तो गरेर धेरै गहिरो बनाउनु पर्दैन, मात्रै तिमीलाई देख्नलाई होइन। यहाँ चाहिँ हल्का यस्तो गरिदियो अलिकति चिन्न सजिलो हुन्छ यताबाट अहिले है। अनि यो अहिले तिमीलाई अलिकति टाइम लिएको जस्तो लाग्छ, तर मैले भन्दाखेरि हो, तर आफै गऱ्यो भने यो छिटो हुन्छ, एकदमै छिटो हुन्छ त्यो नाप्न भन्दा है, कति छिटो हुन्छ। अब चाहिँ तिमीले के गर भने यहाँ यसरी होल्ड गर अनि यहाँ देख्छौ नि त यी लाइन है, यहाँ यो देखिरहेको छौ नि त। अब अलिकति यसले प्रेस गर अनि यसको उल्टो छ नि यसले, अनि यहाँ राख अनि बिस्तारै, धेरै होइन बिस्तारै छोटो तान्देऊ आयो नि है। अनि यताको पनि अब एकदमै फास्ट हुन्छ कि मिड लाइन चाहिँ तिम्रो सबभन्दा टाइम कन्ज्युमिङ यही छ कि। अनि त्यस्तो गर होइन, अनि अर्को साइडमा भयो। अब यो साइडमा जताततै चाहियो मिड लाइन चाहिँ सबैतिर भयो है। अब चाहिँ के गर भने अब हामीले क्राउन पार्ट त एकातिर भयो होइन, क्राउन कता लिने भन्दाखेरि अब मैले चाहिँ यतातिर लिन्छु क्राउन, किनभने अलिकति रफ छ नि त यतातिर, यो त जान्छ क्राउनमा त अहिले, यता अलिक स्मुथ बेस त हामीलाई राम्रो चाहिन्छ नि त, क्राउनको त त्यो हामीले रिडक्सन गरेर फाल्छौँ। त्यही भएर यो क्राउन बनाउने भइसकेपछि अब यहाँ मार्क गर होइन। अब यसलाई चाहिँ बेसमा गर है, कसले हो तिमीले होइन, यहाँ क्राउन त यहाँ गरिरहेको थियो क्या उसले, हेर न फेरि सिक्ने त हो नि होइन। हेर है, अनि राम्रोसँग लेख कि उसले उहाँ त्यो पी लेखेर चाहिँ म डी जस्तो देखेको थिएँ कि है। यसको ठ्याक्कै यता अब लेबेल है,
तल बेसमा गएर कि अनि हेर है मैले गर्दाखेरि हेर कि कसैले यो मिड लाइन छ नि यहीँ नै लेखिदिन्छ कि यसो साइडमा लेख न है साइडमा लेख न त्यो बिचमै गएर बनाइरहेको हुन्छ कि त्यस्तो नगर कि साइडमा छ नि एकातिर बुझिहाल्छ नि यत्रो भयो त होइन अनि ल्याबिबिलिटी भयो अब यता चाहिँ डिजिटल बनाऊ यता चाहिँ डिजिटल यता चाहिँ तिम्रो मिजेल बनाऊ अब यति भइसके पछाडि अब के गर्छौ भने 10.5 हाम्रो क्राउन त 10.5 हो तर कति ल्याऊ भने सुरुमा गर्दा 9 ल्याऊ कि है 9 ल्याऊ 10.5 क्राउन 10.5 हो 9 किन लिने भन्दाखेरि अघिको मलाई देऊ त मेरो नि लामो भएको त्यो बढ्छ कि किनभने तिम्रो यो तिम्रो रफनेस आउँछ नि त यहाँ गर्दाखेरि अब हेर न तिमी यो ट्रापिजोइड चाहिँ यस्तो गर्दाखेरि यहाँ रफनेस आउँछ कि अनि तिमी यति फाल्दा 1 mm त यत्तिकै आउँछ कि है बुझ्यौ नि अब हेर्दै जाऊ 9.5 लिए पनि केही हुन्न तर मतलब अब अहिले त अब मैले गर्दाखेरि त 10 नै लिएर गरिदिन्छु कि किनभने मेरो धेरै रफ आउन्न नि त तर हात नबस्दाखेरि त त्यो रफनेस यस्तो देखिन्छ कि गाडेको हुन्छ कोही यस्तो क्राउन त यस्तो बनाएको हुन्छ कि त्यो मार्जिन सिधा भएको राम्रो नि त होइन त्यही भएर त्यो क्राउनलाई पछि मिलाउन मिल्छ कि त्यही भएर पहिला चाहिँ अब 9 मैले त अहिले 10 नै ल्याइदिन्छु होइन 10 नै ल्याइदिन्छु अहिले है अब यो पनि एकदमै एमा पनि अब उस छ के टेक्निक होइन अब हेर यहाँ रेस्ट ल्याऊ अनि यहाँ तिमीले गर्छौ नि यहाँ राख्दाखेरि तिमीले अब यस्तो गर्दाखेरि कस्तो बाङ्गो जान्छ है त्यो बाङ्गो नजानलाई के गर्ने त भन्दाखेरि यहाँ माथि एमा फोर्स नदेऊ एमा फोर्स देऊ कि यसलाई चाहिँ यो सर्फेसमा हिँडाइदेऊ मात्रै कि यो आफै हिँड्छ तलको हेर है अब यहाँ हेर है यहाँ मैले यति राखिरहेको छु होइन माथिको यहाँ सर्फेस अलिकति हेर नै स्ट्रेट भयो नि होइन यसलाई यो सर्फेस अलिकति बाहिर पार्ने हो यसलाई यसरी बाहिर पार्ने यो यहाँ हेर न भित्र यहाँ हेर त यसलाई टिपमा मैले यहाँ राखेँ यसलाई चाहिँ हल्का भित्र राखेँ कि त्यसले गर्दा हेर है अब मैले एकदमै रन यसलाई चाहिँ मैले माथिकोलाई रन गर्छु कि तलको मलाई कहाँ जान्छ मतलब छैन त्यो स्ट्रेटै हुन्छ तर यो छ नि यसलाई चाहिँ मैले यही लेभलमा हिँडाइदिएँ भने त तलको त जान्छ नि त तर तिमीले तलकोलाई बनाउन खोज्यौ भने फोर्स दिन खोज्यौ भने त्यो तल माथि हुन्छ कि है त्यही भएर यसलाई के गर भने यसलाई टक्क यसरी लगिदियो अनि तिम्रो आफै थाहा हुन्छ यो भयो या भएन भन्ने कि है यो भयो नि त किनभने सबै लाइन मिट भयो नि त चारतिर यो भयो कि अब यस पछाडि के गर्छौ भने तिमीले हाम्रो अब मिजियो डिजिटलमा त अब ठ्याक्क आफूलाई पनि त्यो उस गरेर गर कि यो ल्याबियल भयो होइन अब यसरी राख अब मिजियो डिजिटलमा त मेरो त यता 8.5 हुन पऱ्यो होइन 8.5 हुन पऱ्यो भनेपछि अब 8.5 यता हुन पऱ्यो भने चाहिँ अब मैले कति लिन्छु भने अहिले 8.5 9 लिन्छु है 9 किनभने पछि मलाई एक्स्ट्रा चाहिन्छ नि त किनभने मैले 8.5 अहिले लिएँ भने त पछि त्यो अलिकति मिलाउँदा त झन् सानो हुँदै जान्छ है यता चाहिँ बढी लिने कि किनभने मैले यता किन कम लिएँ भन्दा यता बढाउन मिल्छ तर यता त बढाउन मिल्दैन नि त त्यही भएर यता चाहिँ बढी लिने पहिले कि है अब त्यही भएर मैले 4.5 अब मैले के गर्छु 9 ल्याउनको लागि हेर है यो मिजियो डिजिटल भयो होइन मिजियो डिजिटलमा 9.5 लिनलाई त मैले यसरी 4.5 यस्तो 4.5 भन्ने टोटल हुन्छ नि त त्यही भएर अब के गर्छु यता मैले यहाँ 4.5 लिन्छु आधाबाट है एकैचोटि 4.5 हो अब मैले किन 4.5 लिएको किन 9 हो अब म्यामहरूले गर्दाखेरि सिधै 9 ल्याऊ भन्नुहुन्थ्यो 9बाट तिमीले यस्तो गर्दा त सपोज तिम्रो मिड लाइन कहाँ हो थाहा छैन क्या 9 त आउँछ नि तिम्रो जहाँ पनि आउँछ ल हेर न यहाँ पनि 9 लियो भने त आउँछ यहाँ पनि आउँछ मतलब यहाँ हेर है 9 ल्यायो भने तिम्रो यताबाट 9 लियो भने त आउँछ नि त त्यो त तर एक्ज्याक्ट त आउन्न नि त त्यही भएर यता 4.5 यता 4.5 भयो भने त 20 देखि त बराबर डिस्टेन्समा हुन्छ नि त हामीले 9 सिधै लिएर गऱ्यो भने त्यो सानो ठुलो हुन्छ कि त्यही भएर मैले चाहिँ 20 देखि आधाबाट चाहिँ गरेको मैले है अब मिजियो डिजिटलमा हाम्रो त्यति चाहियो होइन मिजियो डिजिटलमा अब 9.5 हेर है अब मैले हेर यहाँ चाहिँ ठक्क बिचमा राख्ने है एउटा इन्च चाहिँ बिचमा राखेर यस्तो गरेपछि 9.5 अब बन्यो बराबरमा बन्यो नि त कुनै हाम्रो टेन्सन अब मैले सिधै हेर है त्यो पनि म उस दिन्छु क्या जस्तै 9.5 भयो 9.5 त तिमीले यता पनि त तान्न सक्छौ यसरी
यहाँबाट तान्यो भने त बनेन नि त, यता सानो बन्यो उता ठुलो बन्यो होइन। यता यसरी गऱ्यो भने सानो ठुलो भयो, ठ्याक्कै तिम्रो बिचमा आउँछ भन्ने के छ र, छैन नि त। तर यसो गऱ्यो भने त एक्ज्याक्ट हुन्छ। हामीले मिड पोइन्ट लिएको यहाँ। त्यही त मिड पोइन्टको फाइदा चाहिँ यो हो कि। अब हेर न मैले यो बनाएँ नि त, यसको फाइदा यो हो। अब के गर्नु पऱ्यो भने माथि 8.5 भयो होइन, अब यता कति हो त 7 कि 6 हो, 7 होइन। अब 7 गर्दाखेरि कति ल्याउने त भन्दाखेरि यहाँ धेरैजनाले यहाँ तल चाहिँ एकदमै न्यारो बनायो कि। मैले उसको देखेको थिएँ, कसको हो कि पुरै त्यो डल्लो यस्तो बनाएर लिएर आएको थियो कि, त्यो छुट्टेला जस्तो कि। त्यही भएर कति ल्यायो भने 7 भएपछि 3.5 हो, तर 4 ल्याइदियो, 8 ल्याइदियो कि। किनभने त्यो पछि मिलाउनु मिल्छ कि, धेरै थोरै भयो भने बढाउनु मिल्दैन, धेरै भयो भने त केही छैन। त्यही भएर 8 ल्याइदियो होइन। 8 ल्याउनलाई म 4 लिन्छु है, 4 ल्याएँ मैले। अनि अब ल हेर है, मैले के गरेँ भन्दा मिजो डिस्टलमा यहाँ 8.5 हो नि त, यता अब तिम्रो मिजो डिस्टलको सरी मिजो डिस्टलमै अब तिम्रो 7 भनेपछि मैले 4 लिन्छु। र यहाँ गर्दा पनि एकदमै ख्याल गर्नु कि यो ठ्याक्क यो लाइन छ नि, मैले जो यो बनाएको छु नि, यो हाम्रो जुन 10.5 लिएको लाइन यहाँनिर राखेर यहाँदेखि नगर्नु, यहाँ माथिदेखि नगर्नु होइन। इन्टरसेक्ट जहाँ हामीलाई त ठ्याक्क मेजरमेन्ट भनेको त जहाँ इन्टरसेक्ट हुन्छ त्यहाँ हो नि त मेजरमेन्ट भनेको त। इन्टरसेक्ट भन्ने कि ट्याक्क कम्पासले गर्दा इन्टरसेक्ट हुन्थ्यो नि त। त्यस्तै चाहिँ तिमीले यो अहिले मैले लिएको 4लाई चाहिँ तिमीले यहाँ हेर त, यहाँदेखि मेजर गरेर यहाँ नगर्नु कि लाइन चाहिँ, तिमीले यहाँबाट ट्याक्क हेरेर इन्टरसेक्ट गरिदिनु कि। भयो नि त यही लाइन है, यता पनि त्यो यता पनि गरिदिनु। त्यसपछि अब यो साइडमा रह्यो, यता पनि गर, कति एमएम छ त, यता पनि गर, 4 लिएको है अहिले चाहिँ। अब यो भइसकेपछि अब चाहिँ के गर भने यो लाइन हाम्रो यहाँ आएको थियो नि त, यो माथिको यो त ट्रापिजोइड बनाउँदैछौँ है हामी चाहिँ। अनि यसलाई चाहिँ अब सिधा यहाँ लगिदियो, यसलाई पनि टक्क मिट गरिदियो है, यस्तो गर है, यस्तो गर कि। अनि अर्को साइडमा पनि त्यस्तै गर। 8.5 भनेको 9 ल्यायो है। तल चाहिँ मिड लाइनबाट ल्यायो, माथि चाहिँ नाप्यो, दुइटै मिड लाइनबाट। ओके, त्यो पनि त मिडै हो नि त, यो पनि त माथिको मिड लाइनै हो नि, हो यता पनि मिड लाइन हो नि त, बिचको भयो है। अर्कोतिरमा बनाउँछु यो भयो। अब चाहिँ नेक्स्ट अब अर्को साइडमा नि बनाउनु पऱ्यो होइन। अब चाहिँ अर्को साइडमा पनि यसरी बनाऊ एकदम के उसको त हातै मेरो त यस्तो बाङ्गोटिङको भइरहेको छ कि है। एक्सपेक्टेसन गर्छ अब यतिको बनाइसकेपछि अब हामीलाई चाहिँ अब चाहिँ के गर्नु पऱ्यो भने तिमीहरूको म्याक्सिममको यो गर्दाखेरि तलतिर जान्छ कि। त्यही भएर के गर भने यसलाई चाहिँ अलिकति डिप बनाइदियो कि, यो जुन 10 यसलाई अलिकति है, यो अलिकति यसलाई पहिले डिप बनाऊ। यो साइडमा गर्नु छ र हाम्रो यो साइडमा गर्नु चाहिँ यसलाई अलिकति डिप बनाऊ। अब यो ठिक छ, यो पनि ठिक रहेछ बराबर। अब हेर है, अब हामीलाई यो भागलाई हटाउनु छ नि त, त्यसले गर्दाखेरि अब यहाँ हेरेर ल्याऊ कि थोरै। अब हेर न, यसरी गर्दाखेरि हेर है, यसरी ल्याउँछौँ नि त, यहाँ हेर्दै गर कि। त्यो लाइनभन्दा उता नजाओस् हेर है, मैले गर्दैछु हेर है, कस्तो हेर है, टक्क धैर्यता चाहिँदो रहेछ क्या त्यो हो। हेर है, त्यो लाइनभन्दा उता नजाओस् भनेर मैले गरेँ है। के गर्यो नि अर्को फेरि हेर न यहाँ पहिला तिम्रै फेसतिर यस्तै यहाँ हेर है। अब यसलाई पनि मैले अब तल ल्याइदिएँ है, यसलाई पनि त्योभन्दा उता नजानु। अब यो लाइनभन्दा तल नजाओस् कि। त्यसले गर्दा म यहाँ हेर्दै गर्छु, यता पनि हेर्छु, तल त्यो धेरै नजाओस् भनेर। र अनि यताबाट गर्दा पनि हुन्छ। तिमीलाई मैले बुझाइदिन गरेको, मैले गर्दा त एकदमै फास्ट यता सर्टसर्ट काटिदिइहाल्छु। अहिले चाहिँ तिमीहरूलाई यो बिस्तारै गर होइन, यसरी टक्क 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 लैजा, टक्क रेस्ट हेर है, म रेस्ट लिइरहेको छु, त्यो कन्ट्रोल हुन्छ कि है। अनि यसरी टक्क लगेपछि है, अब यहाँ अलिकति मैले यहाँ त अब पुर्याइसकेँ होइन,
यहाँ पनि अब लगभग पुऱ्याइसक्यो, अलिकति बाँकी रहेछ यसमा चाहिँ। अब अब क्राउनमा त यहाँ काट्दाखेरि अलिकति ध्यान दिनु पऱ्यो कि यहाँ काट्न चाहिँ कसरी गर्ने भन्दाखेरि यसरी होल्ड गर्ने, अनि यो माथिको छ नि यहाँ त लाइन छ हामीसँग त, त्यही भएर यो लाइन चाहिँ बनाऊ भनेको कि मैले। सिधा भएन नि त, कसैको यस्तो राउन्ड जस्तो भएछ कि, यो सार्प बनाउनको लागि हेर है। अब यसरी टक्कै यहाँ राख, यहाँ हात राख, अनि स्ट्रेटली अब तिमीले यसरी यहाँदेखि लैजाऊ होइन। यहाँ अब कति जति आउँछ, यहाँ यो आउँछ नि जुन, यसलाई तिमीले यसरी फाल्दा अप्ठ्यारो हुन्छ भनेपछि यसलाई यस्तो गर कि मजाले यसरी लैजाऊ। अनि अब आइसक्यो नि त है, यहाँ हेर है, यो आइसक्यो है लाइनमा, अलिकति केही फरक पर्दैन, लाइनमा आइसक्यो नि त यी लाइनबाट। अब सजिलो हुन्छ नि त मलाई। अब मैले यहाँ कहाँदेखि फाल्ने भनेपछि त योभन्दा त माथि नै यतै फाल्छु मैले त यही होइन, योभन्दा त यही। अब अथवा त्यसलाई मैले के गर्न सक्छु त्यो तलपट्टिको हाम्रो लाइन थियो नि, त्यो चाहिँ माथिबाट ट्र्यापेजोइडबाट आएको लाइनलाई एक्सटेन्ड गरिदिएको हो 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 हेर है। अनि अझ भिडियो ऊ हुन्छ ट्र्यापेज क्या, जोइड भन्दैछ। बेलुका थम्बनेलसँग हालिदिन्छु कि मैले युट्युब। हेर है। अनि त्यही हो कि कस्तो गर्छ यार। त्यही भएर लास्टमा जाँदा ठिक हो। अब हेर है, मैले अघि यो चाहिँ भयो है। अब मैले अघि भनेको थिएँ नि तिम्रो यो, मैले किन 10 मात्रै अथवा 9.5 ल्यायो भनेको, हेर यो रफनेस आयो नि त अलि गर्दा। अब यसलाई हामीले सफा, यसलाई त हामीले अहिले अलिकति क्लियर आउटलाइन दिनलाई त तिमी क्राउन लिएर जाँदा त यसरी जान्छौ नि, त्यही घट्यो नि त होइन। अब यो त बढ्छ अलमोस्ट, अब अहिले त आइसक्यो होला कि अब लेन्थमा त हेर यो तिम्रो आइसकेको छ कि, बुझ्यौ नि, थोरै लिने है। यसमा चाहिँ हल्का तिमीले यसरी बिस्तारै गर्दै जान्छौ। अनि यो त अहिले अझै मिल्दै जान्छ, एउटा पहिला आउटलाइन मात्रै ल्याऊ। अब यताको पनि सेम त्यस्तै रिपिट गर है, यताको पनि सेम रिपिट गर। काप गरेको चाहिँ त्यही प्रोसेस नै अब रिपिट गर्ने हो। हेर है मैले कसरी होल्ड गर्छु त्यो हेर कि, अरूभन्दा नि त्यो होल्ड गर्ने, रेस्ट लिने, त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ यो गर्दाखेरि। अनि यस्तो गर टक्क, अनि अब मैले यहाँ त पुऱ्याइसकेँ नि त है, यहाँ पुऱ्याइसकेँ। अब माथिको पार्टलाई चाहिँ गर्छु मैले। माथिको गर्दाखेरि सरले सोध्छ ल्याब नगएको यसपछि स्टेप हो कि खास हेर्न पर्ने होइन। यहाँसम्म मद्दत गरान्छ कि, त्यही भएर 18 मिनट भइसक्यो सर भिडियो पज गर्छ। यस्तो चाहिँ गर होइन, अलिकति यस्तो गर कि, कोही कस्तो राउन्ड जस्तो त्यस्तो हुन्छ कि, त्यस्तो चाहिँ नगर। अनि हेर है, अब चाहिँ अब यसपछिको स्टेप भनेको अघि हामीले जुन यसरी नै गरेको थियौँ नि, अब चाहिँ हामी ल्याबियो प्यालेटलमा पनि त्यसरी नै गर्छौँ कि होइन। ल्याबियो प्यालेटलमा हाम्रो कति छ अरे, माथि 7 है, क्राउनमा 7 छ। 7 छ भनेपछि हामीले कति लिन्छौँ भन्दाखेरि यहाँ चाहिँ त्यत्रो 8 नल्याऊ, 1 mm नल्याऊ होइन। 7 भनेपछि 3.5, त्यस्तै 3.5 भन्दा पनि अलिकति देखिन्छ नि, थोरै मात्रै कि बढी। पछि पनि तिम्रो क्राउन ठुलो देखियो भने फेरि त्यो उस हुन्न कि, धेरै घटाउँदै जाँदाखेरि फेरि धेरै एकातिर धेरै घटाइन्छ, एकातिर कम हुनसक्छ कि। मतलब के गर भने चाहिएको भन्दा थोरै मात्रै धेरै बढाउने कि है। 7 हो नि त, 7 भनेपछि तिमीले 7.5 ल्याइदेऊ है, त्यो गर। अब हेर है, अनि माथि पनि त्यही गर्छौँ हामी है, दुवै साइडमा है। मेजर अब यो चाहिँ
एकछिन ल्याबे पेलेट अब चाहिँ माथि यो भयो अब तल त 6 हो होइन 6 भन्ने चाहिँ अब यसमा चाहिँ 3.5 3.5 लगाइदियो त्यो पछि घटाउन मिल्छ कि होइन अनि यो अब कुन साइडतिर अनि हो हो मैले अघि भनेको थिएँ नि यो हामीले घटाउँदै जान्छौँ त्यही भएर थोरै ल्याऊ र अब त यो किन पनि सफा गर्नुपर्छ भन्ने चाहिँ हामीलाई मिड लाइन लिनुपर्छ कि हाम्रो त्यहाँ त मेटिसक्यो नि त मिड लाइन किनभने यो किन लिने भन्दाखेरि यहाँ हामीले ल्याबे प्यालेटलमा लिएछौँ नि त यसकै फेरि यता चाहियो नि त हामीलाई त सेन्टर चाहियो नि त त्यही भएर यसलाई चाहिँ मिड लाइन टक्क मिड लाइन ल्याऊ है अलिकति टक्क मिड लाइन ल्याऊ यता पनि यहाँदेखि टक्क मिड लाइन ल्याऊ अब चाहिँ यहाँदेखि तलको भागमा है यहाँदेखि आफूले बुझिने ठाउँमा यसरी लगाऊ यसरी लगाऊ यहाँ पनि गर यता पनि गर अब अघिकै रिपिट है यहाँ माथिदेखि मैले यो किन यस्तो गरेर राखेको छु भने त्यहाँदेखि दायाँ बायाँ नजाओस् कि है सरी यो कस्तो तल 7 माथि 6 हैन 6 त अलिकति बढी ल्यायो कि त्यो पछि सिङ्गुलममा त हामी पछि मिलाउन सक्छौँ नि त पछि मिलाउन सकिहाल्छौँ कि अहिले गर्दाखेरि मिलिहाल्छ त्यो चाहिँ त्यही त मैले त्यही हेर्न आएको अहिले भन्नाले अघिको जस्तै स्टेप भयो यो त होइन अघि जस्तै भयो सिधै भयो म्याङ्गो खै त त्यो म्याङ्गो नै बाहिर नजाओस् भनेर उसले चाहिँ बनाएको क्या हाम्रो बनाउँदाखेरि एउटा साइडको यता बढी हुन्छ अब बनाउने होला अब चाहिँ यो मैले अघिकै प्रोसेस रिपिट गरेँ कि यसलाई चाहिँ अलिक डिप बनाऊ कि त्यसले गर्दा यता तल काटिन्न है यो दुवै साइडमा यसरी बनाऊ त्यसले गर्दा काटिन्न सजिलो हुन्छ अब चाहिँ लास्टमा पाउनु चाहिँ मैले है मैले हो कि ल ल ल ल यो भयो त्यही प्लिज हो आज कार्विङ सिक्ने कुरा गरौँ त्यस्तो नगर्नु न कार्विङ सिक्ने कुरा गरौँ न सिनियरसँग कस्तो पसिला यो भिडियो चाहिँ यस्तो हेर्नै नपाइदो रहेछ हेर है अब यसलाई चाहिँ म अब यसरी गर यो चाहिँ अलिक धेरै नै जान्छ कि यो चाहिँ अलिक धेरै रिड्युस हुन्छ र तिमीहरूले लास्टमा यसको फिनिसिङ गर्दाखेरि पनि डिभाइडरले कन्टिन्यू के नाप्ने कि त्यसलाई चाहिँ छिटी त्यो सबलाई खाजा खुवाउँछ मलाई त्यो पैसा रहेछ सर इन्ट्रोड्युस गर्न मन देऊ नि कसम 1 GB भइसक्यो होला सिधै गर्ने के भयो यार म त अलमल्ल पऱ्यो त अहिले त मैले यसलाई तल ननाबिकन काटिदिएको माथि मात्रै काटेँ कि मैले यतिको ननाबिकन यतिकै दुईतिर किनभने माथिको नजाओस् भनेर कि अब मैले यहाँदेखि चाहिँ तल अब मैले चाहिँ यहाँदेखि तल यसलाई चाहिँ बनाउँछु कि त्यही लेभलमा आफूले राम्रोसँग नगरेर चाहिँ बुझिँदो रहेन जानिँदो रहेन चाहिँ अब चाहिँ यही लाइनमा मैले तल लिन्छु कि यहाँदेखि अघि गरेको थिएँ नि मैले यो त्यहाँदेखि माथि धेरै नजाओस् त्यो हिसाबले म चाहिँ अब यो गर्छु अब चाहिँ नै यस्तो गर कि त्यसमा चाहिँ मैले भने नि हल्का मात्रै धेरै लिने कि बुझ्यौ नि है त्यो 6 र 7 को लाइन तिमीले जोइन गर्यो होइन
अनि त्यो जोइन गरेको अनि घटायो होइन हो त्यही घटाउँदैछु घटाउँदैछु अझै अघि के स्टेप हो कि अघि के स्टेप हो कि त्यो घटाउनेलाई त घटाउँदाखेरि सिधै त घटाएनौ नि होइन नै, नै। हल्का बल्ज पारेमा बल्ज हुने जस्तो लागेको छ। अब चाहिँ तिम्रो यो पनि के यसरी कस्तो छिट्टिन्छ नि त त्यही भएर बिस्तारै गरेर यो चाहिँ मैले फास्ट गर्छु अन्त फ्ल्याटै बनाउने हो बनाउनै पर्छ नि फ्ल्याटै बनाउने है दुई साइडमा पहिले गरेको थियौँ दुई साइडमा अहिले गराइयो फ्ल्याट फ्ल्याट है फ्ल्याट त्यसो त बुझ्यो अहिलेसम्म त्यसको थिकनेस कति छ टोटल लेभलिङको त्यो गरौँ न नि बेटे अब चाहिँ है हिस्टोको कति बुझाउने हिस्टोको अब यति यस्तो बनाउने आउटलाइन चाहिँ यस्तो भयो नि त अब यो चाहिँ होइन दिउ त म त्यो भनिदिन्छु छिटो क्या उस हुन्छ क्या बेकारको हुन्छ क्या भिडियो यहाँ अब चाहिँ ल भन्दा जस्तै अब यो ट्राइपिजोइड हामीले यो बनाउँदाखेरि त माथिबाट यो अलिकति न्यारो हुँदै आउँछ नि त्यस्तो न्यारो है अनि यता पनि अलिकति न्यारो हुँदै आउँछ कि यो हल्का अझै हल्का त्यही भएर मैले बडी लिएको कारण चाहिँ यो न्यारो गर्न मिलिहाल्छ कि है हल्का बडी ल्यायो भने त न्यारो गर्न मिलिहाल्छ है यसरी गर अब चाहिँ अब हामी यताको मिड लाइन अब हामी चाहिँ त्यो म्याङ्गो बनाउनतिर जाऊँ एप्पल म्याङ्गोतिर तर मैले चाहिँ बनाउनु है त्यस्तो म्याङ्गो स्याङ्गो मैले बनाउनु मैले चाहिँ अर्कै बनाउँछु अनि खै खै अब हेर है अब हामीलाई त त्यस्तो भनेपछि हामीलाई त यतातिर कर्भ भएको चाहिने हो नि त मेरो साइडको चाहिँ होइन त्यही भएर अब के गर्छु त भनेपछि मैले ल्याबियो प्यालेटल भयो अब डिजिटल साइडमा मैले तिम्रो के गर्छु भने हामीलाई त यहाँ हेर है डिजिटलबाट त यता कर्भ भएको चाहिन्छ हामीलाई त होइन यता कर्भ भएको चाहिन्छ त्यही भएर के गर्छु त भन्दाखेरि मैले यो जुन सर्भाइकल 1/3 छ नि यसलाई मैले अब तिमीले मार्क गर है अब जस्तै यो एउटा यो यति जति 1/3 जति भयो कि होइन एजुम गर होइन एजुम नै हो त्यस्तो एक्युरेट त्यो हुन्न त्यो त होइन एजुम गर्दाखेरि मैले अब हेर यो एकदमै इम्पोर्टेन्ट स्टेप हो सबभन्दा इम्पोर्टेन्ट स्टेप चाहिँ के हुन्छ भने ठ्याक्क मिड लाइनदेखि मैले 2 mm जति छोडिदिन्छु पहिला 2 mm जति कि मतलब नापेर होइन यत्तिकै कि अनुमानमा 2 mm जति भनेपछि यहाँ हेर एकदमै अनि यहाँदेखि चाहिँ मैले के गर्छु भनेपछि 2 mm जति यहाँ छोडेर मैले स्ट्रेटली मैले सर्भाइकल थर्डमा यहाँ लगेर छोडिदिन्छु कि 2 mm कहाँ छोडेको अरे यहाँ मिड लाइनदेखि 2 mm यो चाहिँ तिम्रो लेभलतिर डिजिटल यो प्यालेटल तिम्रो सरी मैले प्यालेटलतिर तिम्रो घट्छ नि त त्यसले गर्दा डिजिटलतिरबाट घटाउनु पऱ्यो कि मैले यस्तो गरेँ है अब तिम्रो अब लेभल पार्टमा तिम्रो के हुन्छ भन्दा कन्केभ हुन्छ नि त तर त्यसलाई मैले तिमीलाई सरी लेभल
कस्तो प्यालेटलमा कि अनि यहाँदेखि मिड अब त्यो चाहिँ मैले लेभलमा चाहिँ 2 mm जति छोडिदिन्छु तर मैले प्यालेटलमा चाहिँ ठ्याक्कै मिड लाइनदेखि नै बनाउँछु कि हेर है त्यो मिड लाइनदेखि बनाउँदाखेरि कस्तो हुन्छ भने यहाँदेखि तिम्रो अब मैले यो सर्भाइकल थर्डमा बनाएको थिएँ भने यो चाहिँ मैले अब तिम्रो टक्क तल सिङ्गुलमको तलपट्टि नै बनाउँछु कि हेर है यसले गर्दाखेरि मैले अहिले यस्तो बनाएको छु नि यो तिम्रो यो दुईवटा हेरेनौ भने यहाँ हेर न तिमीलाई एउटा सेप आउँछ कि हेर है यो भाग फालिन्छ हामीले अनि यो भाग फेरि हामीले होइन म्याङ्गो स्टेप हो यो स्ट्रेट होइन मिड लाइनदेखि उता लग्यो कि अब यसको अपोजिटमा पनि मैले त्यही रिपिट गर्छु अब चाहिँ यहाँदेखि सपोज यहाँ सर्भाइकल थर्ड भइसकेपछि 2 mm जति छोडेर मैले यहाँ लगेँ र ट्याक्कै फेरि मिड लाइनदेखि मैले चाहिँ के गर्छु त भन्दाखेरि यसलाई चाहिँ बटमको पछि नकाट्ने गरेर यसरी गर्छु यस्तै गर्दाखेरि तिम्रो म्याङ्गो एकैछिनमा त्यो बन्छ त्यो म्याङ्गोसँग बनाउनु भन्दा एकैछिनमा बन्छ मिड लाइनमै पुर्याएन हेर पाइयो नि सबैले हेर सर्भाइकल तिम्रो लेभलतिर सर्भाइकल थर्डसम्म मात्रै पुऱ्याउने नाम पनि छ तपाईँ मन्जिला श्रेष्ठ डक्टर पनि लेख्नु मैले चाहिँ सुरुबाट नै यस्तै गरेको हो कि मैले चाहिँ त्यसले गर्दाखेरि तिम्रो जुन सिङ्गुलम हुन्छ नि 1/3मै ठक्क बन्छ यो हाई अनि तिमीले म्याङ्गो गर्दाखेरि पहिले यस्तो कर्भ बनाइसक्छौ कर्भ बनाउँछौ नि त कर्भ गर्दाखेरि कर्भमा पहिले काट्छौ पछि रिडक्सनै गर्न मिल्दैन कि तर यो गराइसकेपछि यो त अहिले चल्छ पर्फेक्ट हुन्छ बटम मिड लाइन डाइरेक्ट मिड लाइनदेखि बटममा मैले हेर्नु परेन नि खिचेर बस्ने हो र अनि हेर है अब यसको कटिङमा यसको रिडक्सनमा एकदमै इम्पोर्टेन्ट चाहिँ कस्तो हुन्छ भने चाहिँ अब हेर है अब 1/3मा हो नि त पार्ट होइन यो 1/3मा हामीले हो नि त त्यही भएर अब योदेखि चाहिँ अब यसरी तिमीले यहाँ देखाउने यस्तै नडराइकन क्या है यसरी काट्देऊ कि नडराएर यसरी फोकस लगिदेऊ हेर पछाडिबाट हामीले पछाडिदेखि गर्दैछौँ नि यो लेभलतिर गर्दैछौँ है हामीले तर मैले त म त यसरी नै गरिदिन्छु यसरी गर्दा म फास्ट गर्दाखेरि एकदमै मिल्छ कि छिटो रिडक्सन हुन्छ अब साइडमा काटेको र तिमीलाई यसलाई कतिको बेन्ड गर्ने भन्दा पनि यो लाइनको अनुसार गर कि बुझ्यौ नि कतिको बेन्ड गर्ने भन्दा लाइनको अनुसार गऱ्यो भने अब हेर है तिम्रो एकदमै राम्रो बनेर आउँछ कि यो चाहिँ यस्तो बङ्गाएर गर्नु पर्दैन हामी एकछिनमा जान्छौँ म युट्युबमा हालिदिन्छु मेरै पेजमा हालिदिन्छु त्यसै पेजमै हाल्दैन न टप नेपालमा अहिले राम्रो देखिन्न अहिले तर तिम्रो यहाँको यो भागलाई मैले जब काट्छु नि अनि दामी देखिन्छ मैले यो मिड लाइनबाट चाहिँ यता मैले 2 mm छोडिदिएँ नि त है अझ मिडबाट फाल्छु मैले यो चाहिँ तिमीलाई मैले यहाँदेखि नै फाल्ने कि अब यो चाहिँ तिम्रो है यो चाहिँ मैले मिडबाट 2 mm किन लिएको र खास गरी यस्तो हुनुपर्छ नि त त्यहाँले यस्तो हुन्छ नि त दुईटैमा मात्र बुझेँ यस्तो हुँदा त अब दुईटै भी भयो अनि यस्तो अब तिमीले म्याङ्गो बनायो भने यस्तो भन्छ कि यति माथि त हुन्न नि त सिङ्गलम त्यही भएर यो लाइन छ भने अब तिम्रो यहाँ तल जाँदै गर्छ अब हेर अब यसलाई चाहिँ मैले यसलाई चाहिँ म अब यहाँ तलकोलाई नफाल्नु माथिकोलाई चाहिँ अब यसरी मैले लैजान्छु कि यसलाई चाहिँ
क्षितिजको बेन्चमा हेर खोइ कहाँ छ हेर न है अब चाहिँ यो लाइन छ नि त लाइन होइन लाइन अब म लाइनमै बनाउँछु लाइनमा बनाउँदा बनाउँदै तिम्रो के हुन्छ भने त्यो आइसक्छ कि यो सुन न यसरी हामीले गाडेर बनाएको लास्टसम्म बस्छ कि त्यो पलिसिङ गर्ने हो कि त्यसको लागि हजुर गर्दाखेरि यता बल्जै हुँदैन रहेछ है धेरै के हुनु पर्यो बल्ज मलाई अस्तिमा बल्ज गरेर कति करायो त्यो धनामा हो त्यो हुन्छ कि आफै हुन्छ टेन्सनै नलिनु यतिको यस्तै भयो हुन्थ्यो त मेरो कस्तो बल्जी यस्तो भयो यस्तो बल्जको हो त्यो तिम्रो त्यो बल्जमा भर्खरै निकालिदिन्छु क्या त्यो भनेको यस्तो हो कि अहिले त मैले हेर्दैको त स्ट्रेटै जस्तो छ नि त तिमीले हल्का यहाँ रिड्युस गरिदियो भने त्यो आफै आइहाल्छ नि तिमी आफै देखिहाल्छ नि यस्तो त्यो कन्की भयो होला कन्भेक्स कन्भेक्स वाला तिमीलाई यो अझै मैले यहाँ 2mm छ यत्रो त हामीलाई चाहिन्न नि त बुझ्यौ नि मैले त्यो रिड्युस गर्नलाई मात्रै हो कि अब हो अब यसलाई चाहिँ तिमी घटाउँदै गइजान्छौ कि यत्रो चाहिँ तिमीलाई चाहिन्न त्यसले गर्दाखेरि तिम्रो बल्स आफै हुन्छ क्या त्यो बल्स आफै हुन्छ कि त्यही भएर मैले बडी ल्याऊ भन्नु कारण चाहिँ कम भयो भने त कसरी थप्नु अब यो चाहिँ अब यसरी जानुपर्छ नि त अब मैले यसको फिनिसिङ गर्दा क्राउनको फिनिसिङ गर्दा त मैले अहिले त मलाई त चाहियो नि त होइन त्यही भएर अब स्मुथ गर्दा फिनिसिङमा चाहिँ मैले यसलाई यहाँ गर्दाखेरि चाहिँ यसको बल्स हेर्दैन बल्स देखिन्छ देख्यौ बल्स यसको चाहिँ देखिन्छ र अब चाहिँ के गर्छौ भने तिमीले अब यो हेर्दाखेरि अब फेरि अहिलेको जस्तै उस छैन नि त अलिकति ट्रापिजोइडल छैन होइन अब चाहिँ त्यसलाई गर्नलाई पनि हामीले बटममा चाहिँ तिम्रो हल्का यसलाई रिड्युस गर्यो भने बटममा यसलाई हल्का गर्दै गयो भने चाहिँ तिम्रो अब देखिन थाल्छ कि है धेरै गर्नै गर्दैन कि हल्का बटममा मात्रै गर्दै देखियो बटममा मात्रै गर्दाखेरि आयो नि देखियो नि आउँछ है अब चाहिँ अब यति गरिसकेपछि तिमीलाई यति काम गरिसकेपछि तिमीलाई चाहिँ तुतको क्राउन त मैले बनाएँ भन्नलाई अहिले त्यस्तो लुक्सै छैन तिमीहरू जाऊ आज म होइन जान्छु अब चाहिँ के गरौँ भने यहाँ यो सर्फेस कुरा चाहिने होइन यस्तो सार्प त हुन्न यो त एज त यसलाई अलिकति ब्लन्ड गर्दा बित्तिकै तिम्रो एउटा टुथको चाहिँ देखिहाल्छ कि तिम्रो यो चाहिँ क्राउन हो है भन्ने जस्तो देखिन्छ कि धेरै कति डिफ्रेन्स पाउँछौ तिमी एकैछिनमा ड्रास्टिक चेन्ज पाउँछौ कि तिमीले ल हेर न कस्तो चेन्ज पायो है त्यही भएर सानो सानो कुराले माइने राख्छ कि है अब चाहिँ के गरौँ अब यति गरिसकेपछि तिमी अब केमा जाऊ भनेपछि अब चाहिँ डिजिटलतिर राउन्ड गरिदियो है डिजिटलमा राउन्ड गर्दा पनि अब हामीले सिम्पली क्लोथले यस्तो यस्तो गरेको पनि हुन्छ त्यसले गर्दाखेरि क्लोथले मात्रै गर्दाखेरि तिम्रो यो धेरै तिम्रो राउन्ड गर्दाखेरि तिम्रो त्यो ल्याटरलको जस्तो नि हुनसक्छ कि त्यही भएर के गरिदियो भने यो एजलाई टिप छ नि टिपलाई चट्ट काटिदेऊ यसरी है अनि बल्ल यसलाई हल्का कुन साइडबाट काटेको तिमीले टिप डिजिटलमा डिस्टलमा मात्र काट्ने मिडल काट्ने होइन टिपमा काटिसकेपछि तिम्रो यहाँ अलिकति यस्तो देखिन्छ डिस्टलमा राउन्डेड भएर तिम्रो यस्तो हल्का यतापट्टि पनि खोइ यति काट्ने होइन यसरी दियो भने राउन्ड हुन्छ मलाई अब बल्ल क्लोथ देऊ त त्यो सेल देऊ त यो नयाँ मेथड सिकिरह किन त्यसले भएन त्यसले खै के मिलाएर पागल भइसक्यो हिजो भयो भने त सब आज गर्दा यो पनि भएन ऊ पनि भएन भन्छ कि पलिसिङ क्लथ पोलिस यो हेर त
हजुर त्यो कस्तो राम्रो छैन बनाएको छ राम्रो छ यार साले हेल्प गर्यो ओ यहाँ न खोइ ल्याउ न ल्याउ अनि हेर है यो गर्दै गरौँला होइन र तिम्रो यता पनि यतिको साप त भन्दा दाँत त तिम्रो त्यस्तो छैन नि तर यो चाहिँ हल्का धेरै होइन हल्का मात्रै यता चाहिँ हामीले कट गरेर यस्तो राउन्ड गरेको थियौँ भने यता चाहिँ तिमीले हल्का राउन्ड मात्रै गर्ने कट होइन है त्यो गरेपछि तिम्रो हेर होइन perfect हुन्छ कि। देख्यौ है अब यति गरिसकेपछि अब तिमी चाहिँ अब सिङ्गुलम बनाउनु होला यति गरिसकेपछि अब तिमी चाहिँ सिङ्गुलम बनाउनु जान्छौ सिङ्गुलम अब यहाँबाट माथिदेखि हेर अब एउटा कुरा चाहिँ मैले अघि त्यो माथि बनाउनुको चाहिँ तिम्रो क्राउन यस्तो छड्के चाहिँ म्यामले हेर्नुहुन्छ कि तिम्रो मिड लाइनदेखि यहाँनिर यो जुन छ नि यहाँ त मिडमा बनेको छ नि त तिम्रो म्यामले माथिबाट हेर्दाखेरि यो क्राउन हल्का यस्तो देख्नुभयो भने कम्प्लेन गर्नुहुन्छ कि त्यही भएर मैले चाहिँ यसरी मैले त्यो जुन गरेँ नि त्यो गरेको कारण चाहिँ त्यो मैले नि फर्स्टमा मैले गर्दाखेरि यस्तो बाङ्गी चाहिँ कसरी भयो भनेदेखि म्यामहरूले नै सिकाएको टेक्निक गर्दाखेरि यस्तो बाङ्गी भयो भने कसरी भयो भन्दाखेरि त अनि मलाई थाहा भयो कि यताको बराबर नहुनसक्छ त्यही भएर बाङ्गी भयो अनि अब चाहिँ तिम्रो अब म्यामहरूले भन्नुहुन्छ सिम्पली यसरी राउन्ड गर भन्छ राउन्ड गर्दाखेरि अब हेर है यो कस्तो स्टिफनेस पाएँ कि मैले कस्तो बीचमा अलि लाइन जस्तो लाइन हुन्छ स्टिफनेस पाएँ कि त्यही भएर मैले यसलाई के गर्छु भने थर्ड है माथि होइन है थर्डबाट चट्ट मैले चट्ट यसलाई म काटिदिन्छु थर्ड हल्का है सिप घट्दैन त्यसरी घटाउने त हो नि हामीले है अनि मैले यस्तरी भर्टिकल्ली नै गरेँ है यसलाई चाहिँ म्यामको अगाडि चाहिँ यसो नगर्नु फेरि सुरेशले सिकाएको नभन्नु यस्तो मलाई गाली गर्नु यसलाई हल्का भर्टिकल्ली यसरी काट्नु होइन किन यसरी काट्नु कि सजिलो हुन्छ यति काट्दा बित्तिकै कस्तो हेर्नु वेस्ट सेप त आइसकेको छ नि हेर न है देख्यौ तिमीले देख्यौ यहाँ हेर त काट्दा मात्र अब त्यसलाई राउन्डिङ गऱ्यो भने त स्योर आयो तिमीले त यहाँबाट पुरै तास्दियौ भने यहाँसम्म अनि त्यसरी कस्तो बन्यो सिधा तास्ने होइन यहाँ हेर्नु त मेरो कस्तो बनिरहेको छ सिधा होइन क्या स्ल्यान्टमा तिम्रो स्ल्यान्टेड हो र तिमीले यहाँ चाहिँ यो मिड तास्ने लाइनबाट हुँदा के अब जस्तै यसरी मिड लाइनबाट यता धेरै भयो होइन त्यताबाट नि हेर्नुपर्छ हो यी चाहिँ कन्टिन्यू गरौँ कि यसलाई यहाँ बिचमा किन रोक्नु अब हेर है यति बनाइसकेँ है मैले अब चाहिँ मैले यहाँ हेरेँ एकदमै इम्पोर्टेन्ट स्टेप चाहिँ यसको यो पनि हो कि कहाँदेखि यसलाई अब यसरी राउन्डिङ गर्ने भनेर कि कहाँ हिँडेको तिमीहरू होइन कति प्र्याक्टिकल भयो नि गर न हेरेको अनि हेर है अनि तिमीहरूले नहेर्ने हो भने त म किन बस्ने होइन अब क्राउन गर अब हेर है तिमीले यहाँ मात्रै राउन्ड यसो गर्ने होइन कि बिस्तारै यहाँदेखि पनि माथिदेखि पनि हल्का यसलाई यस्तो गर्दै लैजाने है यसलाई यसरी लग्यो कुन साइडबाट गरे हो तिमीले जुनबाट गर्ने भयो कि अगाडि चाहिँ गर्नु पऱ्यो है राउन्डले गर्नु पऱ्यो होइन हल्का यसलाई यस्तो गर्यो यस्तो गर अनि ए सुन अलि माथिबाटै जाने रहेछ होइन हल्का है त्यो धेरै फेरि तिम्रो एजै काट्ने गरेर त्यो मार्जिनल रिज नै काट्ने गरेर जाने चाहिँ होइन फेरि हेर है अब चाहिँ यसलाई चाहिँ मैले अब यता सेन्टरतिर ल्याइदिएँ मैले लिपिड लेखेँ लिपिड पनि हो लिपिड प्रोफाइल टेस्ट बनाइदियो के लेख्न आयो भने त लेख्ने हो र लेखेर देखाउने हो होइन त्यो उसमा मैले केही पनि गरेको छैन है प्र्याक्टिकल गर्यो तिमीले छैन तिम्रो फाइल ल्याउ त किन किन हो मेरो फाइल त उसले गराउनु के हिमालले क्यान्सल कसरी गराउनु पर्छ ए प्र्याक्टिकल फाइलमा गर्ने होइन कि अस्तिको त त्यो डिएनए आरएनएको कुरा गरे होइन कि अस्ति नैको क्या म्याम कोलेस्ट्रोलवाला 2-4 हप्ता भयो त नभएको हेर है अब चाहिँ हप्ता भयो भिडियो पठाउन गाइस 44 मिनट भइसक्यो कसरी पठाउने अब रोजितले हाल्छ अरे कि रोजितले हाल्छ भने युट्युब च्यानलमा हेर है अब हाम्रो यो चाहिँ भयो होइन माथिबाट हेर्दा चाहिँ तिम्रो त्यो बिचमा एकै ठाउँमा आएको होइन कि यो चाहिँ हल्का बढी हेर्दातिर गएको देखिनु पऱ्यो है अब चाहिँ हामी फोसातिर जान्छौँ फोसामा एकदमै कम्प्लेन फोसाको आइरहेको रहेछ कि होइन फोसा कसैले तिमीहरूले फोसा कस्तो बनायो भने त्यस्तो त्यो भित्रै लगेर त्यो भने पहिले
मार्जिनल तिम्रो यो रिजको लागि चाहिँ थोरै ठाउँ छोडिदेऊ है मार्जिनल बस्नु न बस अनि हेर है मार्जिन यहाँ हेर है यो त्यो मार्जिनको लागि चाहिँ अलिकति ठाउँ छोडिदेऊ अनि कसको आइफोन फेरि तपाईँको आएर यसमा चाहिँ यसमा चाहिँ एक सुन न सार्प एम बनाउने होइन है कहाँ सार्प यस्तो दाइ दिदीहरूले भनेको इन्भर्टेड डी बना पनि हुन्छ यस्तो डी ए यस्तो डीलाई बिचमा पारेर डब्लु जस्तै यस्तो मिल्छ भन्नुभयो दाइ त्यो मिसले चाहिँ मलाई यस्तो सार्पले उसले यसो गरे नि तर यस्तै होला कि हुन चाहिँ हेर है मैले चाहिँ र तिम्रो यो पनि हल्का यतातिर स्ल्यान्ट हुनुपर्छ भने अरूले यहीँनिर सकाइदिन्छ कि यत्रो बनाइरहेको हुन्छ क्या ल यो कम्तीमा यत्रो बनाऊ कि पोलिस गर्दाखेरि टक्क त्यो माथिबाट स्लो भएको देखिन्छ कि दामी है हेर है अनि अब चाहिँ यसलाई चाहिँ मैले अलिकति थोरै म डिप गर्छु कस्तो एम जस्तै हो हेर है र अब युज गर्दाखेरि यहाँ यत्रो ठुलो गर्दाखेरि मेरो यो रिजै जाला जस्तो हुन्छ कि मार्जिनल रिज त्यही भएर यो मात्र युज गरेर मैले पटक पटक भन्छु कि योहरूलाई त्यही भएर अरूको यो यता कस्तो साँगुरो कि सानो बनेको हुन्छ त्यो चाहिँ नगर अब यो गर्दाखेरि तिमीलाई अब मैले यो कट यहाँ त अलरेडी डिप्रेस छ नि त त्यही भएर मलाई अब यो फाल्नलाई सजिलो हुन्छ कि मैले बाहिरदेखि यो साइडमा लिएँ भने है यस्तो गर अनि यसले चाहिँ यस्तरी गर अनि यो साइडमा पनि पहिला यो पार्टलाई बिचमा चाहिँ नफाल्ने होइन अब फाल्छु कि मैले अब चाहिँ मस्त जान्छ नि त अब अघि मेरो तिम्रो यतातिर स्लोप बनाइसकेपछि बल्ल काट्न सजिलो हुन्छ कि म्यामले चाहिँ के भन्नुहुन्छ नि माथि डिप हुनुहुन्न तल डिप जानु भन्नुहुन्छ नि अनि इन्साइजले यस्तिर डिप भन्नुहुन्छ हो नि त्यही त त्यो आफै बन्छ कि हेर न अब यहीँ तिम्रो स्ल्यान्ट छड्के बन्छ नि त छड्के बन्दाखेरि त आफै बनिहाल्छ नि त्यो त है अब मलाई उस देऊ त फार्माको प्र्याक्टिकल हो के हो तिम्रो भाँच्यो त्यो पहिले भाँच्यो होइन पलिस गर्दा भाँच्यो कुन भाँच्यो कसको यो भाँच्या हो भर्खर भाँच्छ के हुँदैन हेर है अब चाहिँ यसमा तिम्रो रफनेस आयो भने केही टेन्सन नै गर्नु पर्दैन जोडले होइन हातमा मजाले यसरी सट्ट सट्ट फालिदिने हो कि है यसरी गर यो अझै बन्नु बाँकी छ कि अझै हल्का यो डिप जानु बाँकी नै छ है अझै तिम्रो यो अलिकति यहाँ राउन्डिङ गर्ने बाँकी छ यहाँ तिम्रो यो पस्छ कि यहाँ चाहिँ यो पसिरहेको हुन्छ होइन यो चाहिँ तिम्रो हल्का यहाँ पसिरहेको हुन्छ यसलाई चाहिँ तिम्रो हल्का अलिकति यसलाई डिप चाहिँ बनाउनै पर्ने हुन्छ खोइ यसको तलको यो आफ्नो भावाला फेरि यहीँ छ अब टाँसु मिल्दैन भने राम्रो भएको र यो कसरी निकाल्यो तिमीहरूले भागोवाला चाहिँ भएको अब चाहिँ यति बिग्रियो भने अब सबै साइन भएको भनेपछि त साइन भएको साइन भएको होइन यो चाहिँ भागोवाला थियो कि देखाइसकेको थियो एकचोटि देखेछ यता यो साइन मात्रै हटा भने हेर है अब चाहिँ यो भइसक्यो है अब यो गर्दा चाहिँ